लोकल होस्ट एमबीसी साइट एउटा अर्को हाम्रो ब्याकएन्ड हैन। यसमा हामीलाई अब पेजिनेसन गर्नु छ। पेजिनेसन गर्नको लागि चाहिँ हामी आफै पनि स्क्रिप्ट लेख्न सक्छौँ, अरूको स्क्रिप्ट पनि युज गर्न सक्छौँ। ठिक छ, पिएसपी इज स्टेप डट कममा चाहिँ एउटा स्क्रिप्ट छ पेजिनेसनको लागि, चाहिँ त्यो स्क्रिप्टलाई चाहिँ हामी युज गरौँ है त। हामीले युज गरेर आयो नि यो यसलाई म क्लोज अल गर्छु है त। सिम्पली यो पिएसपी पेजिनेसन छ एउटा होइन, उसले एउटा स्क्रिप्ट लेखाएको छ, हामीले पनि लेख्न सकिन्छ होइन, तर उसको स्क्रिप्ट अलरेडी छ, त्यसलाई हामी युज गरौँ भन्ने कुरा हो। पेजिनेसन भने पेजिनेसन भन्छ क्या त्यसलाई। अब जस्तो हामीसँग अहिले रेकर्ड कतिवटा छ, 7 छ, मानौ 200-300 भन्दा एउटै पेजमा लिस्ट गर्नु कहाँ सकिन्छ त, अनि पेज वाइज जानु पऱ्यो नि होइन, पेजमा जानु पऱ्यो, हेर्नु पऱ्यो त्यो डाटा, त्यसको लागि पेजिनेसन चाहियो। अब यो अलरेडी उसले एउटा स्क्रिप्ट लेखिदिएको छ होइन, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, तर हामीले यहाँ एउटा काम के गर्नु पऱ्यो भने हाम्रो कुनै एमबिसी होइन, यहाँ जाउँ फ्रेमवर्कभित्र मेन मोडेलमा जाउँ। म यहाँनिर के गर्छु भन्दा एउटा पब्लिक डलर लिमिट इक्वल टु 1 सेट गर्छु। अहिले कतिवटा एउटा मात्रै हेर्ने अथवा दुईवटा मात्रै हेर्ने, ल पर पेज कतिवटा, दुईवटा है। अब यहाँ हामीले एउटा फाइन्ड अल भन्ने बनाएको छ, यसले के गर्छ भाइबरको सबै रेकर्डहरू दिन्छ, तर त्यो सबै रेकर्डहरू हेर्नुभन्दा पब्लिक फङ्सन पेजिनेट डाटा है त, यो चाहिँ भयो पेजिनेट डाटा भन्ने फङ्सन छ, यसले के गर्छ पेजिनेसन इन्फर्मेसन दिन्छ। अब सिम्पली यो स्क्रिप्ट छ, यसलाई कपी गरौँ होइन, यसले स्टेपहरू दिएको छ, फर्स्टमा के चेन्ज गर्ने, सेकेन्डमा के चेन्ज गर्ने, थर्डमा के चेन्ज गर्ने भनेको छ। जस्तो यसमा एडजेसेन्ट भनिन्छ क्या, यसको मिनिङ के हो भन्दा जस्तो हामी नाइन्थ पेजमा गयो भने अगाडि पछाडि कति कतिवटा त्यसको अरू आइटमहरू चाहिँ सेलेक्ट गरेर दिने त भन्ने हुन्छ क्या। यसको डेमो कतै राखेको छैन, तिमी पनि गराएको छ नि के है त, योभित्र डङ्गलाएर हाल्ने। अब यसले यत्रो बनाइरहेको छ, मैले यसलाई हटाइदिन्छु है, यो चाहिँदैन, यो पिएचपी सुरु गरिरहेको छ, यो चाहिँ है। यसमा अप्सनमा अस्ति पनि आएको थियो है, सिम्पली अब यसले भन्छ इन्क्लुड योर कोड टु कनेक्ट टिभी, हामीलाई चाहिन्छ त डाटा कनेक्सन, चाहिँदैन हामीलाई, टेबलको नेम के चाहिएछ, चाहिएछ चाहिँदैन, हामी आफू बनाउँछ। एडजेसन थ्री भनेको यो मानव फिफ्थ पेज हो भने 1, 2, 3, 1, 2, 3 बाँकी रहेको डट डट दिन्छ क्या, त्यसको लागि मैले यहाँनिर के गर्छु 2, 2 राख्छु भने एउटा भनौँ न नाइन्थ भयो भने अब 7, 8 यो अनि डट डट दिन्छ, त्यो चाहिँ फर्मेट हो है यो। अब सिलेक्ट एस्ट्रिक फ्रम नम फ्रम डिस्को के टेबल है, अब टोटल नम्बर नम्बरलाई यसरी राख्नुपर्छ। अब टार्गेट पेज भन्छ, टार्गेट पेज हामीले बनाउनुपर्छ। अब यसमा यदि पेज गेट गर्छ भने मात्रै, अब यो लिमिट भनेको छ नि, यसलाई के गर्नु पऱ्यो डलर डिस्को लिमिट हुनु पऱ्यो, र यो पेज जुन छ यो पेजको भ्यालु गेट गर्नको लागि पेज सेट भएको हुनु पऱ्यो, नभए 1 फर्स्ट पेज दिन्छ। ठिक छ, उसले त्यो गल्ती गराएको छ क्या, मैले सोचाइदिएँ हो त, अब सिलेक्ट अल फ्रम डिस्को टेबल ओके। अब यो जे छ नि यसले के प्रोभाइड गर्छ त्यति कुरा बुझौँ, एउटा पेजिनेसनको फर्मेट बनाएको हुन्छ, उसको आफ्नै स्क्रिप्ट छ, यसलाई हामीले छुनु परेन अब। ठिक छ, तर यहाँ अलिकति मोडिफाई गर्नुपर्छ, यसलाई बनाइदिउँ प्रिभियस, यसलाई प्रिभियस बनाइदिउँ, यसलाई चाहिँ बनाइदिउँ
नेक्स्ट नेक्स्ट ओके। अब सिंपली त्यसलाई एकटे भनौँ ल, अब हेरौँ है त। यसमा मैले अलिकति कस्टमाइज के गरेँ भन्दाखेरि, अब यहाँ जुन डाटाबेस कनेक्सन चाहिँदैन त्यो हटाइदिएँ मैले, होइन टेबल नेम चाहिएन त्यो हाम्रो अलरेडी टेबलमाथि छ त्यो भइहाल्यो, यो भइहाल्यो है। अझै पनि यो फाइन भएको छैन। अब यो फङ्सन पेजिनेट डेटा भन्नेलाई त हामीले के गर्नु पऱ्यो, कल गर्नु पऱ्यो भनेपछि अब हामी कहाँ जान्छौँ, एप्लिकेसनको एडमिनको भ्युजको युजर्सको डेटा लिस्टमा जान्छौँ होइन, र टपमा जाँ र यसमा मोडेलको पेजिनेट डाटा भन्ने कल गरेँ। अरे यसले केही न केही त पक्कै गर्छ होला यहाँनिर, केही पनि गरेन। ठिक छ, भनेपछि त्यो स्क्रिप्टमा अहिलेसम्म ठिक छ। अब यो पेजिनेट डेटा भन्नेले के प्रोभाइड गर्छ त, अब के दिनु पर्यो त उसले हामीलाई, हामीलाई उसले अहिले हामीलाई चाहिएको भनेको यो पेजिनेसन डाटा चाहियो, एउटा पेजिनेसन र पेजिनेसनको फर्मेट चाहियो र अर्को डाटा चाहियो। भनेपछि यहाँनिर गएर डलर डेटा इक्वल टु एरे होइन, डेटाको पेजिनेसन इक्वल टु डलर पेजिनेसन भइहाल्यो होइन, रिटर्न डलर डेटा। अब यो डेटा कहाँ पाउँछ, यहाँ पाउँछ। भनेपछि गेट डेटा इक्वल टु यो गरौँ अनि प्रिन्ट आर गरौँ, यसलाई के आइरहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। यस्तो आइरहेछ हो, 1, 2, 3, 4 दिइरहेछ। पर पेज हामी कति गरिरहेछौँ, 2, भनेपछि 1, 2, 3, 4 त हुने नै भयो। भनेपछि अब नेक्स्ट गरेपछि त्यसरी नै काम गर्नु पऱ्यो हो। अब यो जुन डाटा छ नि, यो डाटा त अहिले कहाँबाट आइरहेछ, फाइन्डलबाट आइरहेछ, फाइन्डल छ। अब यसबाट आउनु पऱ्यो, त्यसको लागि चाहिँ जस्तो फाइन्डलमा हामीले काम गराएको थियो नि, यसमा गराएको छ यसले कि रिजल्टमा तानेर राखेको छ उसले। भनेपछि म के गर्छु, यो फाइन्डल जुन छ यतिलाई म लिन्छु, यसमा गएर मैले यो डेटा टेबल डेटा भन्छु होइन, यसलाई मैले टेबल डेटा भन्छु, यो क्वेरी होइन कि रिजल्ट भनौँ है त, रिटर्न डेटा गरौँ। अरे पेजिनेसनको जिरोमा यो देखाइरहेछ, यहाँ काम गर्न लागि रहेछ, डलर डेटाको टेबल डेटा इक्वल टु डलर टेबल डेटा हेर्नु है, आइरहेछ टेबलको डेटा। अब यो अहिले दुईवटा मात्रै आइरहेछ रेकर्ड, यो दुईवटा रेकर्ड यहाँ हुनु पऱ्यो। भनेपछि यसले के गर्छ, पेजिनेसन र टेबल डाटा दुईवटा रिटर्न गर्छ, हामीलाई चाहिएको त्यो दुईवटा छ अहिलेलाई। अब हाम्रो कहाँ आइरहेछ, गेट डेटामा आइरहेछ हो, गेट डेटामा आइरहेछ भने अब यसलाई के भन्नु पऱ्यो, गेट डेटाको हामीलाई यहाँ चाहियो टेबल डेटा हो, दुईवटा मात्रै आयो। अब त्यो पेजिनेसन त तल ल्याउनु पऱ्यो, अब उसको फर्मेटमा यस्तो बनाएर राखेको छ, अहिलेकोमा अर्कै छ। भनेपछि मैले के गर्छु, यसको पेजर, अरे यो पेजर भयो, पेजिनेसन यहाँ छ, इको डलर
के छ गेट डेटा को के छ यो पेजिनेसन यो चाहिँ होला आयो 1 2 3 को नेक्स्ट गरे पनि के हुन्छ त अहिले फाइल नेम भनेर जान्छ अब हामीलाई कस्तो फर्मेट भन्नु पर्छ त भनेर एन्ड पेज इक्वल टु 2 भन्नु पर्यो दोस्रो पेजमा जान्छ हो यस्तो खालको युआरएल भन्नु पर्यो एन्ड पेज 3 गरे भने 3 पेजको दिन्छ थर्ड पेजको दिइराछ अब यो सिरियल नम्बर पनि हामीले गर्नु पर्छ भन्यो भने फेरि त्यसमा पनि काम गर्नुपर्छ यसमा के गर्नुपर्छ त्यसको स्टार्ट हुन्छ डाटामा स्टार्ट इक्वल टू कति देखि स्टार्ट गर्ने भन्ने कुरा हुन्छ यसमा स्टार्ट अब स्टार्ट भ्यालु पनि पठाउँछ उसले भनेपछि यो एसएन मा के गर्ने गेट डेटा को स्टार्ट भन्ने हो अब के हुन्छ 4 5 भयो ठीक छ अब सिम्पली यो पेजिनेसन भनेको अहिले यस्तो फर्मेटको छ यसको मलाई जहाँसम्म लाग्छ सिएसएस पनि छ यो सिएसएस भयो यसलाई कपी गरौँ हामीले एडमिनको के थियो पब्लिकभित्र एडमिनभित्र सिएसएसभित्र ल ग्रिडर टेबल सर्टरले ठिक यसैमा हाल्दैनौँ ल पक्कै यसैमा त होला पेज 2 भन्छ अहिले त फाइल नेम डट भनेको छ होइन अब हामीलाई त यो फर्मेट त जस्ताको तस्तै हुन जरुरी छ भनेपछि यहाँनिर जानु पर्यो यसको युआरएल छ क्या यहाँनिर युआरएल छ यसलाई हामीले के भन्नु पर्यो त भन्दाखेरि लिङ्क युआरएल डट कन्ट्रोलर छ होइन स्ल्यास इन्डेक्समा जान्छ यसलाई त अथवा यो पनि हाम्रो कन्फिग को ब्याकएन्डमा मेथड बनाएको छ होला छैन एउटा कन्ट्रोलर मात्रै हाम्रो के गरेछ डिफाइन गरेछ भनेपछि मेथड पनि डिफाइन गरिदिउँ त्यो भएपछि जहाँ छ त्यहीँ काम गर्छ यसलाई भन्यौँ मेथड डलर मेथड भनेपछि यहाँनिर जानु पर्यो यो इन्डेक्सलाई पनि हटाइदिउँ के गरौँ मेथड राखिदिउँ अब जति पनि यो वर्ड पेज इक्वल टु भन्ने छ नि यसलाई चाहिँ एन्ड पेज इक्वल टु गर्नु पर्यो नत्र त इरर आउँछ ल रिप्लेस अल गरौँ त 14 आइटम छ अब पक्कै आउनु पर्यो अब 01 भनिरहेको छ 01 ठाउँमा प्लस 1 गरिदिउँ ल 1 2 आयो नेक्स्ट आयो पेज नेट भयो एउटै पेजमा अब कतिवटा समय हेर्ने त भन्ने कुरा त अब यहाँनिर छ माथि पर पेज कतिवटा चाहियो भन्ने कुरा यहाँ लिमिट छ चारवटा चाहियो त्यो यस्तो भयो कि अलरेडी वार्ड छ नि त होइन अब डबल वार्ड हुने बित्तिकै त उसले बुझ्दैन त्यही भएर यसमा अर्को प्यारामिटर हाल्नु पर्यो कि एउटा युआरएल त अलरेडी छ अब पेज भनेको त अर्को प्यारामिटर हो अब वार्ड त अलरेडी छ त्यही भएर वार्ड राख्नु भएन त्यही भएर एन्ड थप्नु पऱ्यो ल चारवटा भनेपछि चारवटा पेज टु अब उसले लेखेको स्क्रिप्ट छ हामीले केही गर्नै परेन यो स्क्रिप्ट हामीले लेख्नु परेन अब यदि उसले नलेखेको भए हामीले आफ्नो दिमाग लगाउनु पर्थ्यो यसमा अब हामीले यहाँ केही दिमाग लगायो हल्का चेन्ज गर्यो अनि राख्यो अब यो पेजिनेसनको फर्मेट त उसले बनाएर आएछ अब हामीले के गर्नु परेन यस्तो भयो पर पेज अब कतिवटा देखाउने त जति पनि देखाउन सकियो
जस्तै मानौँ कि अब पर पेज फो भनेको छ अरे, तपाईँ हामीलाई एडमिनको कन्ट्रोलरको युजर्स कन्ट्रोलरमा गएर मोडेल त अलरेडी छ, अब यस्तो गरौँ डेटा लिस्टमा गएर यहीँ बनाउन सकिन्छ ल, मोडेलको लिमिट इक्वल टु 1 भनिदिएपछि गेट गर्नभन्दा अगाडि लिमिट गर्छ, एउटा भने कतिवटा हुनुपर्छ 7 पेज हुन्छ है। अब यो त भयो पेजिनेसनको कुरा, अब अर्को इम्पोर्टेन्ट कुरा हुन्छ यहाँनिर सर्चको। अब सर्च भनेको डाटा सर्च गर्न पाउनु पऱ्यो, अहिले यस्तो छ फिल्टर यसमा गर्ने भनेको छ, अब यसलाई मैले यहाँनिर बनाउँदै जान्छु यता। यो फिल्टर भनेको भ्युजको युजर्सको सर्च हो होइन छैन इन्डेक्स होइन, इन्डेक्समा यस्तो खालको फिल्टर छ है, मैले यतिलाई के गर्छु कट गर्छु र यसलाई म कहाँ राख्छु सर्च गर्छु। अब यो इन्डेक्समा के गर्न पाइयो डलर यहाँ सर्च गरिरहेको छ यसलाई, र यसमा मोडेल पठाइदिउँ अब ठिक छ। अब यो जुन सर्च आइरहेको छ फिल्टर भनेपछि अब के को यसमा फिल्टर गर्ने र के किवर्डमा के सर्च गर्ने भन्ने राख्नु पर्यो यसमा, भनेपछि यसमा के चाहियो भन्दाखेरि एउटा पिट्याग चाहियो, सर्चमा हालौँ एउटैमा हालौँ न त त्यसलाई सर्च किवर्ड सर्च बाई, यो पनि एउटा फर्म हुन जरुरी छ, भनेपछि के गर्नु पर्यो यसलाई पनि फर्म बनाउनु पर्यो यसलाई भन्नु पर्यो नेम सर्च की, यसलाई भन्नु पर्यो नेम सर्च बाई, यसको भ्यालु अहिलेलाई केही पनि छैन, अर्को एउटा बटन चाहियो यो बटन टाइप सबमिट भ्यालु सर्च, यसलाई भन्नु पऱ्यो सर्च, अब हेरौँ त कस्तो हुन्छ राम्रै आयो त ल। अब यो के को बेसमा सर्च गर्ने कुन किवर्ड खोज्ने भनेर यहाँनिर इन्टर गर्न सकिन्छ, जस्तै कि मानव कि फुल नेममा खोज्नु पऱ्यो युजर नेम इमेल जुनमा पनि खोज्न सकिन्छ होइन। अब अहिले करेन्टली हामीसँग यो 4 छ भने मैले यहाँनिर के गर्छु भने अब यो फर्म चाहिएन, यो इन्डेक्स अहिले चाहिएला, यो सर्च चाहियो, युजर कन्ट्रोल चाहियो, ब्याक चाहिएन, टेबल चाहिएन, डेटा लिस्ट पनि चाहिएला, मेन मोडेल पनि चाहिन सक्छ, कन्डिसनको कामै गरेको छैन, मेन मोडेल त चाहियो नै। अब सिम्पली हेरौँ, जस्तो मलाई यहाँ के गर्नु छ फिल्टर गर्नु छ भनेपछि मैले के गर्छु भन्दाखेरि यहाँनिर एउटा मोडेल छ, मोडेलको युजर्समा जान्छु, यो लेभल्स भनेको छ नि हाई गेट लेभल्स, म के गर्छु सर्चमा जान्छु र यो सिलेक्टेड इक्वल टु सिलेक्टेड बनाएको रहेछ फेरि यसमा, फरिच डलर
मॉडल को गेट लेबल्स एज डलर की डलर वैल्यू यहाँ देखिए यहाँसम इनफाइट इस भन्न पर डलर इस भन्न पैल्यू रहा भन्न पी ऑब्जेक्ट अफ क्लास को स्ट्रिंग मॉडल यूजर्स इंडेक्स में पठाओ इंडेक्स सोर्स में पठाओ कैचेबल फिल्टर ऑब्जेक्ट अफ क्लास यूजर्स कुड नॉट बी कन्वर्टेड टू स्ट्रिंग सोर्स को 9 में भाषा लगेन मलाई गेट लेवल्स एज की र भ्यालु ठीक है ठीक छ यो अब फुल नेम यूजर नेम ईमेल डेट में केमा सर्च गरे त ल फुल नेम में मलाई के चाहियो राजु सर्च हुन्छ सर्च हुन पर्यो ठीक छ अब अहिले करेन्टली हामीले के भइराछ भन्यो भने यसमा न्यू युजर्स भनिराछ अब हामीले एउटा एक्स्ट्रा काम गर्नुपर्छ के काम गर्नुपर्छ भन्यो भने फ्रेमवर्क भित्र यहाँ काम गर्नुपर्छ पब्लिक फंक्शन गेट मॉडल मॉडल नेम इक्वल टू इफ नॉट डॉलर मॉडल नेम रिटर्न फॉल्स नहीं दवा अब सिंपली हामीले सर्च गर्दाखेरि किन त्यस्तो गरेको भन्ने कुरा म बताउँछु हैन है त हामीले सर्च गर्दाखेरि फुल नेममा मानौ कि आरएएम भन्यो भने हाम्रो पर पेज एउटा छ अहिले दुई तीन पेज देखाउला अरे अब नेक्स्ट पेजमा गयो भने पनि के हुनुपर्छ त्यही पेजमा घुमिराख्नु पर्छ त्यस्तो केसमा के हुन्छ भन्दाखेरि यो त रिफ्रेस भएर आउँछ पेज त्यस्तो केसमा त त्यो सर्चेबल भ्यालु त रहँदैन त्यस्तो केसमा पेज नेक्स्ट हुने बित्तिकै सबै दिन्छ क्या त्यसमा के गर्नुपर्छ भन्दाखेरि म यहाँ देखाउँछु अहिले जस्तो यो त युजर्स भयो होइन र हामीले यहाँनिर सर्च गर्दा के अरे सरी मेन मोडेलमा डाटा गेट गर्दाखेरि टेबल नेमबाट चाहिँ हामीले अब कन्डिसन छ नि त हाम्रो यहाँ त होइन कन्डिसन त अहिले बनाएको छैन अब यहाँ के गर्छु भन्दा कन्डिसन राख्छु वेयर डिस्को कन्डिसन वेयर त्यसको कन्डिसन लिमिट ठिक छ अहिले काम गर्छ मजाले अब जब सर्च हुन्छ तब के हुनु पऱ्यो कन्डिसन हुनु पऱ्यो भनेपछि यहाँनिर जानु पऱ्यो अब यो युजर्स कन्ट्रोलरमा हामीले मेन कन्ट्रोलरमा के गरेको छ मोडल नेम बनाएको छ होइन डलर मोडल इक्वल टु न्यू डलर मोडल नेम ठीक र रिटर्न मॉडल यो जुन फंक्शन छ नि गेट मॉडल त्यसलाई अब मैले यहाँबाट न्यू युजर नगरिकन डिस्को गेट मॉडल गर्छु मॉडलको नाम म दिन्छु युजर्स के डिफरेंस छ ल भन्नु यहाँबाट युजर्स भन्ने पास हुन्छ क्या गेट मॉडलमा अनि त्यसको अब्जेक्ट बनाउँछ रिटर्न गर्छ त्यही काम हो नयाँ केही कामै गरे होइन केही फरक पर्दैन तर अब किन त्यसो गरेको त भन्दाखेरि हामीलाई अब यहाँनिर यो त मोडल भनेको त अरू अरूले पनि काम गर्नुपर्ने हुन्छ अहिले त युजर मात्रै होइन युजर कन्ट्रोलमा गर्ने कुरा भएन मेन कन्ट्रोलमा गरेछ अब
इफ इज ए डलर अंडर स्कोर पोस्ट सर्च, यदि सर्च हुन्छ भने सर्च बाय इक्वल टू डलर अंडर स्कोर पोस्ट सर्च बाय, सर्च की इक्वल टू डलर अंडर स्कोर पोस्ट सर्च की दुईटा भ्यालु आयो। अनि के गर्नु पर्यो, मोडेल को कंडीशन इक्वल टू यहाँनिर डलर सर्च बाय लाइक वेयर, त त्यहाँ अलरेडी छ लाइक डबल पर्सेन्ट डलर सर्च की हुनु पर्यो, ठिक छ। अब हेरौँ युजर्समा जाउँ, अहिले कतिवटा छ, सातवटा पेज, फुल्नेमा मैले ए भ्यालु हालेँ अरे, सबैमा ए छ, एडी हालेँ अरे, एउटा मात्रै आयो, पेजिनेसन आयो त आएन, मैले बी हालेँ अरे ल, एउटा मात्रै छ, डी हालेँ अरे ल, कतिवटा पेज आयो, कतिवटा रेकर्ड छ, तिनवटा रेकर्ड छ। अब मैले यसमा नेक्स्ट गरेँ भने के हुन्छ, टूमा त गयो तर अघि सर्च गर्दा कतिवटा थियो, तिनवटा थियो। अब मैले त सर्च गरेकोमै नेक्स्ट गर्न खोजेँ तर त्यो त भएन, अब किन यस्तो भयो त, ल तिमीले भन त किन त्यस्तो भएको होला, कि बुझेकै छैन किन त्यस्तो भयो, हामीले नेक्स्ट पेज रिफ्रेस भयो। अब अघिसम्म त यहाँनिर हामीले के भनेको थियो, लजिक यहाँनिर भन्दा यदि सर्च भन्ने पोस्ट हुन्छ भने मात्रै गर भनेको थियो होइन। अब यसलाई हामीले फेरि के काम गर्नु पर्यो भन्दाखेरि, हाम्रो सेट सेसन भन्ने छ एउटा, हो अब के गर्नुपर्छ भन्दा दिसको सेट सेसनमा सर्च बाईमा सर्च भइहाल्ने, ठिक छ, एउटा र सर्च कीमा सर्च की हाल्ने दुईटा। अब मैले यहाँनिर के गर्छु भन्दा else if सर्च पोस्ट हुनुपर्छ जरुरी छैन, पेज भन्ने गेट हुनसक्छ र सेट इज सेसन भन्ने छ हाम्रोमा, हो काम गर्छ गर्दैन होला फेरि यसले, इज सेसन, इज सेसनमा चाहिँ सर्च बाई छ र इज सेट दिसको इज सेसन सर्च की, मानौ कि युआरएलमा पेज गेट भयो र यो दुइटा सेसन एक्जिस्ट छ भने के गर्ने त, यो हटाइदिने, अब डलर होइन यो त चाहियो नै, तर यो पोस्ट पार्ट होइन, अब कहाँबाट चाहियो, सेसनबाट चाहियो भनेपछि अब यहाँ गेट सेसन बनाएको छैन, सेट सेसन छ है, सेट क्लास मेसेज मात्रै छ, यसलाई यसो गरिदिउँ त, सेटर र गेटर भन्छ क्या यसलाई, यति मात्रै हेरौँ, इफ यो की छ भने
रिटर्न सेशन को घर होने वाले बाई डिफल्ट रिटर्न फल्स होला गेट सेशन चाहिए अब हमें अब पोस्ट बाट आएन कि डिस्को गेट सेशन सर्च पाए ये के सर्च की हो यदि पेज गेट गर्दैन भने अनसेट सेशन छ डायरेक्ट गेट मोड छैन यसलाई के गरौँ अनसेट सेशन की छ भने अनसेट डलर अन्डरस्कोर सेसन डलर की रिटर्न फल्स चाहिँ यसले के रिटर्न गर्दैन रिटर्न नथिङ है त त्यस्तो केसमा के हुनु पर्यो त भन्दाखेरि डिस्को अनसेट सेसन सर्च बाय र यो हुनु पर्यो सर्च की अघि मैले के गरेको थिएँ यसमा बी हो कि के सर्च गरेँ जस्तो लाग्यो 124 मलाई सँग लगाइरहेको थियो क्या अब हेरौँ है त सिम्पली के भयो डी सर्च भयो कतिवटा छ तिनवटा छ सर्च किमा गएर हाल्नु भएको छ फेरि कहाँ गएर जहिले बिग्रिन्छ एसइएआरसिएसआरसिएस सर्च भयो सर्च कि एसइएआरसिएस भयो ठिक छ घुमिरहेछ त्यही तिन पेजमै घुम्यो अब अघिल्ला फेरि युजर्स गर्ने भने के बुझ ल हेर्नु यति इम्पोर्टेन्ट छ यसमा मिलिहाल्छ नि त किन नमिल्ने भन्ने नै छैन यसमा सेट छ कि छैन चेक गर्ने छ भनेर राख्ने न त नराख्ने होइन इफ पहिला यहाँनिर कि इक्वल टु ब्ल्याङ्क सेट डलर अन्डरस्कोर पोस्ट मैले अलि सजिलो बनाएँ है यहाँनिर सर्च कि यदि सर्च कि छ भने कि इक्वल टु के त सर्च कि एलसिफ डिस्को सेसन सर्च की
कलर त्यसको गेट सेशन सर्च की भ्यालुमा चाहिँ इको डलर की हुनु पर्यो हैन है जस्तो अब युजर नेममा गरेछ भने साथीहरूले युजर नेम होल्ड गराउने काम चाहिँ आफै गरौँ है ल ठिक छ युजर नेम अहिले त्यही भएको छैन होइन नेक्स्ट गर्दा त्यही हुनु पर्यो सकिन्छ स्टॉप